आयोजनाको प्रविधि परीक्षण भने के हो? यसका फाइदाहरू उल्लेख गर्दै नेपालमा सार्वजनिक निर्माण सम्बन्धी आयोजनाहरूको प्रविधि परीक्षण गर्दा के कस्ता विषय परीक्षण गर्नुपर्ने कानुन व्यवस्था रहेको छ उल्लेख गर्नुहोस्। सार्वजनिक निर्माण कार्यमा गुणस्तर कायम गरी आयोजनाको दिगोपना प्राप्त गर्न तथा आयोजनाको लागत प्रभावकारिता हासिल गर्ने सम्बन्धमा गरिने मूल्याङ्कनलाई आयोजनाको प्रविधि परीक्षण भनिन्छ। आयोजना कार्यान्वयन हुनुपर्ने आयोजना कार्यान्वयन चरण र आयोजना सम्पन्न भए पश्चात जुन कुनै चरणमा पनि आयोजनाको प्रविधि परीक्षण गर्न सकिन्छ। आयोजनाको लागत समय गुणस्तर लागतको प्रभावकारिता र प्राप्त उपलब्धिहरूको मूल्याङ्कन गर्नु नै प्राविधिक परीक्षणको उद्देश्य हो। प्राविधिक परीक्षणका फाइदाहरू: निर्माण कार्यको गुणस्तर अभिवृद्धि तथा सुधार गर्न, सार्वजनिक खरिदलाई पारदर्शी, मित्र व्ययी र मैदिक मूल्य सार्थक बनाउन, निर्माणको क्रममा हुने प्राविधिक त्रुटिहरू सच्याउन, कानुन तथा निर्माण मापदण्ड अपरिपालन पहिल्याई सुधार गर्न, सार्वजनिक निर्माण कार्यको मर्मत सभामा हुने सालबसाली खर्च न्यूनीकरण गर्न, निर्माण कार्यको दिगोपना सुनिश्चित गर्न, सरकारी स्रोत साधन कुशलतापूर्वक परिचालन गर्न, सार्वजनिक निर्माण संरचनाको उपयोगिता सुनिश्चित गर्न, निर्माण कार्यको प्राविधिक परीक्षणमा परीक्षण हुने कुराहरू: आयोजनाको प्राविधिक परीक्षण गर्ने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रलाई रहेको छ। आयोजनाको प्राविधिक परीक्षण गर्दा सोको लागत समय गुणस्तर प्रभावकारिता र प्राप्त उपलब्धि समेतलाई विचार गरी केन्द्रले देखाएका कुरा परीक्षण गर्ने गर्दछ। प्राविधिक परीक्षणको कार्यलाई आयोजनाको अभिन्न अङ्गको रूपमा राखे वा नराखेको, आयोजनाको डिजाइन उपयुक्त भयो वा नभएको, आयोजनाबाट उपेक्षा उपलब्धि हासिल हुन सक्ने वा नसक्ने, आयोजनाको प्रभावकारिता र दिगोपनामा भए वा नभएको, आयोजनाको प्रारूप तयार गरी सम्भाव्यता अध्ययन, सेवा वस्तु तथा निर्माण सामग्रीको खरिद तथा प्रयोग र आयोजनाको कार्यान्वयन गर्दा प्रचलित कानुनले तोकेका तरिका र गुणस्तर बमोजिम भए नभएको, आयोजनाका लागि बजेट व्यवस्था र निकास ठिक भए वा नभएको, आयोजनाको लक्ष्य निर्धारण भयो वा नभएको र लक्ष्य निर्धारण भएकोमा तदनुरूप काम भयो वा नभएको, निर्धारित समयमा नै आयोजनाको काम सुरु भयो वा नभएको, आयोजना अन्तर्गत सम्पन्न हुने वा भएका कार्यहरूले अपेक्षाकृत सेवा दिन सक्ने वा नसक्ने, आयोजना सम्पन्न गर्नका लागि समय तालिमका भए वा नभएको र समय तालिम भए सुबुमुजिम कार्य प्रगति भयो वा नभएको, आयोजना सम्पन्न गर्न र गुणस्तर कायम राख्ने सम्बन्धमा आयोजना सम्बन्धी करारमा आवश्यक व्यवस्था भयो वा नभएको, निर्माण कार्य अनुमानित लागत अनुरूप सम्पन्न भयो वा नभएको, आयोजना उद्देश्य अनुरूप कार्यान्वयन भयो वा नभएको, आयोजना सम्पन्न भएपछि सोको सञ्चालन तथा मर्मत सम्भारका लागि आर्थिक तथा भौतिक व्यवस्था भयो नभएको, अन्त्यमा नेपाल आयोजनाको प्राविधिक परीक्षणको अभ्यास अत्यन्तै न्यून रहेको छ। स्रोत साधनको अभाव, विज्ञको अभाव, प्रतिबद्धताको कमी जस्ता कारणबाट यो कार्य प्रभावकारी हुन सकेको छैन। राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार सम्पन्न बनाउँदै स्रोत साधनको पर्याप्त व्यवस्था गरे आयोजनाको प्राविधिक परीक्षण कार्यमा तीव्रता ल्याउनु आजको आवश्यकता हो।